अब्जेक्टिभ क्वेसन भनेको के हो, वन वर्ड एन्सरमा एन्सर चाहिँ दिनुपर्ने हुन्छ। द्याट टाइप अफ क्वेसन्स विल बी अब्जेक्टिभ क्वेसन। ठिक छ। सो तिमीहरूको जाँच सुरु हुनुभन्दा पहिला भने मतलब जब तिम्रो जाँच इक्जामको अब आई थिङ्क यु विल गेट रुटिन अल्सो है, जब तिमीहरूको जाँच सुरु हुन्छ त्यो जाँचमा पहिला चाहिँ तिमीहरूले अब्जेक्टिभ क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। गेटिङ मी? फर्स्ट हेभ टु सल्भ योर अब्जेक्टिभ क्वेसन। अब ओपिटी म्याथको कुरा गर्ने भनेदेखि यु विल बी गेटिङ अफ 20 मार्क्स। 20 मार्क्सको अब्जेक्टिभ क्वेसन पाउँछ तिमीहरूले। ठिक छ। त्यो 20 मार्क्सको पहिला अब्जेक्टिभ क्वेसन भ्याउनु पर्ने हुन्छ। अब 20 मार्क्सको अब्जेक्टिभ भ्याइसकेपछि बल्ल तिमीहरूले सब्जेक्टिभ क्वेसन पाउँछ। अनि सब्जेक्टिभ क्वेसन भनेको मतलब इफ यु वान्ट टु राइट यु क्यान राइट अल्सो। आई एम रेकर्डिङ अल्सो, यु विल गेट इन यर क्लासरुम। मैले क्लासरुममा पठाइदिन्छु। यु युज टु सी द रेकर्डिङ। रेकर्डिङहरू हेर्ने गरेछ? हेर्ने गरेछ? यस सर। है त्यो रेकर्डिङबाट मैले जुन अब्जेक्टिभ भनेको छु नि त्यो जम्मै रेकर्डिङबाटै हालिदिने हो तिमीहरूले है। मैले त्यो रेकर्डिङबाट चाहिँ अब्जेक्टिभ क्वेसनको चाहिँ त्यहाँ जम्मै रेकर्डिङबाटै हालिदिन्छु। बुझ्यो बुझेन? त्यही भएर हामीले क्लासमा के पढाएको थियौँ, के डिस्कस गरेका थियौँ, ती कुराहरू चाहिँ अलिकता त्यहाँ हेर्ने, भिडियो हेर्ने। बुझ्यो बुझेन? भिडियो हेरेन भने यु विल बी नट गेट एनी आइडिया। अब रिकल गर्ने भने पनि अब हामीसँग 1-2 दिन टाइम छ, हामी रिकल गर्छौँ। 1-2 दिन भनेको आज र भोलि त हो नि, यस अर नो हो। त्यही भएर चाहिँ के गर्नु पर्यो, तिमीहरू चाहिँ भिडियोलाई बढी फोकस गर्नु पर्यो। तिमीहरूको क्लासरुममा भिडियो लगभग भ्यासम्म मैले प्रत्येक क्लासको पठाइदिएको छु। सो यु गो थ्रु द्याट भिडियोज है। अब जो चाहिँ क्लासरुममा जोइन भएको छैन त्यो साथीसँग क्लास कोड माग्ने अनि जोइन हुने है। क्लास कोड मागेर जोइन हुने। जोइन हुन त आउँछ होला जम्मैलाई है। सो वाट आई वान्ट टु टेल यु हियर, अब जुन बाँकी भयो अब आफ्टर 20-30 मार्क्सको जुन हुन्छ 30 मार्क्स यु विल बी गेटिङ अफ सब्जेक्टिभ। सब्जेक्टिभ भनेको यु हेभ टु डु इन यर कपी। कपीमा गर्नुपर्छ है। कपीमा गरेर आई थिङ्क अल अफ यु आर नोइङ टु एट्याच इन प्रिन्ट पिडिएफ फर्मेट। जाने है। अब के गर्ने, त्यसलाई जाँचमा चाहिँ के गर्नु पर्यो, कपीमा गर्नु पर्यो। अनि कपीमा गरिसकेर के गर्नु पर्यो, पिडिएफ फर्मेटमा कन्भर्ट गरेर के गर्नु पर्यो, सेन्ड सबमिट गर्नु पर्यो। बुझाएछ? अनि जति बेला तिमीहरूले कपीमा सल्भ गरे हुन्छ त्यति बेला तिमीहरूले क्यामेरा अन गरिराख्नु पर्ने हुन्छ। यु हेभ टु अन यर क्यामेरा व्हाइल गिभिङ इक्जाम है। किनभने त्यो क्वेसन चाहिँ स्क्रिनमा आउँछ, या तिमीले क्वेसन कपी गरेर सेभ नि गर्न सक्छ हो। कोहीसँग प्रिन्टर छ भने त्यहाँ प्रिन्ट गरेर त्यही कपीमा के भन्छ पेपरमा हेरेर पनि गर्न सक्छ हो। तर यु हेभ टु अन यर क्यामेरा व्हाइल गिभिङ टेस्ट। ठिक छ। अनि भ्याइसकेर फोटो खिच्ने क्याम स्क्यानरबाट पिडिएफमा कन्भर्ट गर्ने अनि त्यस पछाडि सेन्ड गरिदिने है। सो द्याट विल बी यर प्रोसेस। ल अब हामीसँग टाइम थोरै छ। विल गो थ्रु नाउ च्याप्टर कन्टेन्ट्स। हामीहरूले के पढाएको थियो ती कुराहरू चाहिँ हामी हेर्छौँ एकचोटि। अब वी हेभ ओन्ली 2 डेज, थर्सडे एन्ड फ्राइडे छ हाम्रो। त्यही भएर हामीसँग एकदमै थोरै टाइम छ। सो विल गो थ्रु डाइरेक्ट च्याप्टर कन्टेन्ट्स है। च्याप्टर कन्टेन्ट चाहिँ हामी डाइरेक्ट अगाडि बढ्छौँ। अब यहाँ चाहिँ हामीले कुन च्याप्टर पढाएको थियौँ त्यो सर एकचोटि रिकल गरौँ पहिला है। अनि भोलि अलिअलि प्र्याक्टिस गरौँला। देन you have to go through the videos अनि एक्सरसाइजहरू सबमिट गर्नु पर्यो। एन्ड लिसन केयरफुली। मैले चाहिँ जुन असाइनमेन्ट पठाउँछु नि, विच असाइनमेन्ट आई एम सेन्डिङ द्याट च्याप्टर ओन्ली यु सेन्ड देयर है। त्यही च्याप्टर पठाउने है। मैले असाइनमेन्टमा च्याप्टरको नाम तोकिदिन्छु। सो एकर्डिङली यु सेन्ड द्याट है। आई विल I will first share this screen है। All of you can see this screen? No sir. No sir. You haven't.
You can see a screen. Yes, sir. Yes, sir. Yes, sir. Okay, ल ठिक छ है. So first we will see what we have read. है हामीले के पढाएको छौँ त्यो कुरा चाहिँ पहिला हामीले हेर्छौँ अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ है. अब यसमा चाहिँ just I will keep your book. I think all of you have book, no? Book जम्मैसँग छ. I have kept in your classroom also. Yes, Classroom sir. पनि हालिदिएको छु मैले. So you go through the Yes, book. sir. है बुक चाहिँ हेर्ने के क्वेसन हो के हो त्यो जस्ट यु गो थ्रु द बुक किनभने इन योर एक्जाम यु विल बी गेटिङ फ्रम बुक एज वेल एज फ्रम आउटसाइड अल्सो तर बुकलाई अलिक बढी फोकस गर्नु पर्यो है बुकमा पढेको कुराहरू चाहिँ यसो हेर्नु पर्यो है. सो नाउ आई विल किप योर बुक यहाँ हालिदिन्छु पहिला म. ओके ल ओके भन्छ है. We have read about sorts as well as we have read about order pair, Cartesian product and relations. ओके न यही कुराहरू चाहिँ हामीले पढेका थियौँ है. अब सबभन्दा पहिले सर र आज हामी के हेर्छौँ सर्ट्स है. सर्ट्समा के पढ्यो त एनीबडी क्यान से व्हाट थिङ्स वी हेभ रेड इन सर्ट्स के पढेका छौँ हामीले. सर्ट्समा एनीबडी क्यान से व्हाट वी हेभ रेड. मैले यहाँ सर्ट्स भनेर लेखिदिएँ है. सर्ट्स हामीले सर्ट्समा के पढ्यौँ मैले यहाँ लेख्दै गइरहेको छु एकचोटि हेर है. अर्डर भनेर पढ्यौँ. त्यस पछाडि हामीले के पढ्यौँ रेडिकेन्ट भनेको के हो त्यो पढ्यौँ हो. त्यस पछाडि लाइक सर्ट भनेर पढ्यौँ. त्यस पछाडि अनलाइक सर्ट भनेर पढ्यौँ. यस अर नो क्लास 8 यस. त्यस पछाडि गेटिङ मी क्लास 8 सुना छ. है अर्डर रेडिकेन्ट लाइक सर्ट अनलाइक सर्ट. त्यस पछाडि वी हेभ रेड अबाउट वाट एडिसन of sorts as well as we have read difference भनेको subtraction हो के न. Yes. त्यस पछाडि हामीले के पढेका थियौँ प्रोडक्ट पनि पढेका थियौँ हैन. Yes. Yes. त्यस पछाडि हामीले डिभिजन पनि पढ्यौँ हैन. Yes. ओके यी कुराहरू चाहिँ हामीले पढेका थियौँ हो. अब अर्डर अफ सर्ट सबभन्दा पहिले अब एउटा इक्जाम्पल लिउँ. हामीले यी कुराहरू हेर्दाखेरि सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो अर्डर कसरी निकाल्ने. जस्तै सपोज एउटा इक्जाम्पल मैले चाहिँ अब अलि सानो गरिदिएँ यसलाई है. जस्ट ड्रो हियर सपोज आई एम राइटिङ हियर. अब मैले चाहिँ एउटा चाहिँ लेखेँ इफ आई एम राइटिङ हियर रुट यसरी लेखेँ मैले. सपोज इफ आई एम राइटिङ यो भयो हो क्या न.
अब यो भनेको क्युब रुट, यसलाई कसरी पढिन्छ? एनीबडी क्यान से व्हाट विल से फर दिस? 3 root 5. Cube root 5. क्युब रुट 5. क्युब रुट 5 भनेको अब चाहिँ हामीले के गर्छौँ यसलाई? अर्डर भनेको कति हुन्छ? अर्डर भनेको कति हुन्छ यहाँ? अर्डर भनेको 3 हुन्छ अनि रेडिकेन्ड भनेको कति हुन्छ? 5. 3 root 5 थियो कि हैन? अर्डर भनेको व्हाट विल गेट अर्डर? 3. अर्डर भनेको 3. रेडिकेन्ड भनेको कति आयो? 5. 5 है। रेडिकेन्ड भनेको 5 आयो। ठिक छ, यसरी पढ्छौँ हामीले, हो हैन? अब यसलाई चाहिँ हामीले के गर्छौँ? यसलाई पढ्दाखेरि हामीले क्युब रुट 5 भनेर पढ्यौँ हो। अब क्युब रुट 5 भनेर पढ्दाखेरि हामीले के लेख्छौँ त? यसलाई अझ ठुलो बनाइदिउँ, सानो देखियो। विल मेक लिटिल बिग, 16 गरिदिउँ ल। क्युब रुट 5 भनेर पढ्यो है। अब यसलाई हामीले के भन्छौँ? यो चाहिँ सर्ट भयो। कस्तो सर्ट भयो? व्हिच टाइप अफ सर्ट इज दिस? मिक्स्ड हो। मिक्स्ड भनेको त्यहाँ रुट पावरमा दिइरहेछ हो किन? अर्डरमा चाहिँ दिइरहेछ हो। अब हामीले अर्डर चाहिँ भन्यो 3, रेडिकेन्ड भनेको 5। अब लाइक सर्ट भनेको के हो त? व्हाट डु अन्डरस्ट्यान्ड बाइ लाइक सर्ट? लाइक सर्ट भनेको के हो? व्हाट टाइप अफ सर्ट्स विल बी लाइक सर्ट? कस्तो सर्ट्स चाहिँ लाइक सर्ट हुन्छ? यसलाई पनि म्याथमा कन्भर्ट गरेर हेरौँ है। टू रुट 35 आयो ल। यो चाहिँ कति हो? यसलाई कसरी के हो? यो 2 टाइम्स क्युब रुट 5 हो कि हैन? यस, गेटिङ मी? Yes, sir. अनि पहिला हामीले के गरेका थियौँ? क्युब रुट 5 गरेका थियौँ। यो दुईटा लाइक सर्ट हो कि अनलाइक सर्ट हो? Like sort. Like sort. भेरी गुड। अब लाइक सर्ट हुनको लागि के हुनु पर्यो? फर लाइक सर्ट व्हाट शुड बी देयर? के हुनु पर्छ? Order and radicand value should be same. Radicand should be equal. हो, भेरी गुड। अर्डर चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो दुईटाको। ठिक छ। अनि अर्को के सेम हुनु पर्यो? Radicand value. रेडिकेन्ड भ्यालु है। रेडिकेन्ड भ्यालु सुड बी सेम। रेडिकेन्ड भ्यालु भनेको रुट भित्र भएको भ्यालु पनि के हुनु पर्यो? सेम हुनु पर्यो। अनि बल्ल हामीले के भन्छौँ त्यसलाई? लाइक सर्ट भन्छौँ। Like sorts. यस, त्यसै गरी Yes. त्यसै गरी अनलाइक सर्ट भनेको के हो त फेरि? व्हाट इज अनलाइक सर्ट? के हो अनलाइक सर्ट भनेको? एनीबडी? The sorts in which order and radicand is different. अर्डर चाहिँ सेम हुनै पर्छ या सेम नभए नै हुन्छ हो कि हैन? अर्डर मे बी order or के? Radicand. Order or radicand are different है। order or radicand different, यो दुईटा डिफरेन्ट भइदियो। कुनै अर्डर नै डिफरेन्ट भइदिने अनलाइक भयो, या रेडिकेन्ड नै डिफरेन्ट भयो भने के हुन्छ? अनलाइक हुन्छ। क्लियर? गेटिङ मी? Yes, sir. ल एकचोटि मैले एउटा सानो एउटा प्रब्लम यहाँ लेखेँ। यो चाहिँ एकचोटि तिमीहरू सबैजना सल्भ गर त कसरी सल्भ गर्ने होला यसलाई। ल एकचोटि यो सल्भ गर त कति हुँदो रहेछ? All of you try this. Yes, sir. Yes, sir.
Okay, let's see it. Yes. So first what we have to do while solving this, हामीले के गर्नु छ जहिले नि हामीले के गर्नु छ, what we have to do, we have to write in simple format. Okay na, अनि what will write for this 125, what will write 5 5 into 5 into 5. 5 into 5 ठीक छ. Then for this 2 root 20, actually यो भनेको पनि 2 root 20 2 root 125 नै हो, यो भनेको पनि के हो 2 root यो नै हो के न. 2 जनरली अर्डर भनेको रुट भनेकै 1/2 भनेर पढिन्छ हो के न. त्यही भएर 2 जनरली लेखिँदैन, मैले यहाँ झुक्याउनको लागि लेखिदिएको छु है. त्यो 2 लेख्नु या नलेख्नु केही फरक पर्दैन रुटको केसमा है. सो व्हाट विल गेट, अब 20 लाई हामीले के लेख्छौं 2 into 2 into कति लेख्छौं 5. 5. सो अब यहाँ चाहिँ हामीले पहिला अब के काम गर्छौं त, हामीले हाम्रो काम के गर्छौं, कुन कुन स्क्वायर मा छ त्यो पहिला हेर्छौं हामी हो के न. सो व्हाट विल गेट फर दिस 5 root 5 5 root plus 2 root 5. 5 root 5 plus 2 root 5. 2 root 5. 2 root 5 भने अब यो दुईटै लाइक सर्ट हो कि अनलाइक सर्ट हो, व्हाट टाइप अफ सर्ट्स, Like salt. लाइक सर्ट्स. Like sort. ल अब लाइक सर्ट्स रहेछ भने हामीले एड गर्न सक्छौं. Yes. Yes. अब रुट 5 हामीले कमन लियौं, रुट 5 कमन लियौं है. अब यहाँ चाहिँ कति बाँकी हुने भयो त 5 plus 2 s 5 plus 2 बाँकी हुन्छ or not. Yes. So what we'll get for this, we'll get 5 plus 2 7 हो. अनि कति हुने भयो 7 into root 5. So what is our final answer? Final answer 7 root 5. 7 root 5. ठीक छ. So all of you have understood this? Yes, sir. है. यसरी चाहिँ हामीले के गर्छौं, Yes. हामीले सल्भ गर्न सक्छौं हो. सो दिस इज द मेथड है. त्यसैगरी अब चाहिँ हामीले अर्को पनि पढाएको थियौं, त्यो भने के पढाएको थियो त मल्टिप्लिकेसन एन्ड डिभिजन पढाएको थियौं हो. मल्टिप्लिकेसनको लागि के सेम हुनुपर्छ, एनीबडी क्यान से फर मल्टिप्लिकेसन व्हाट वी क्यान राइट. ल मैले एउटा क्वेशनै यहाँ दिन्छु पहिला. ल पहिला तिमीहरु गर अनि बल्ल चाहिँ म फर्स्ट आई विल गिभ योर क्वेशन है. यसलाई ल मैले यहाँ दिए. ल अब 2 नम्बर भनेर भने okay. Now all of you solve this. All of you can see the question. Question देखा छ? Yes, sir. Okay. ल Yes, sir. now we'll multiply. अब मल्टिप्लाई गर्ने भनेको अब के गर्छौं हामीले त्यो 7 into 4 मल्टिप्लाई गर्छौं. ठीक छ. So what will get now, we'll get like this 60 cube root 28. अब हामीले कति निकाल्छौं, कति गर्छौं त यसलाई 60 बाहिर राख्छौं हो. अनि क्यूब रुट कति भयो 28. 28.
क्युब रुट 28 आयो। ठिक छ। अनि अब चाहिँ यहाँ चाहिँ यो चाहिँ के हो, जस्ता हो त्यस्तै बस्ने भयो, यसलाई चलाउन पाएन, ए जस्ता हो त्यस्तै भयो। सो दिस विल बी आवर फाइनल एन्सर। यही चाहिँ के हुन्छ त हाम्रो फाइनल लास्ट एन्सर हुन्छ। गेटिङ मी? Yes, sir. हो। Sir. र मल्टिप्लिकेसन गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो, अर्डर सुड बी सेम। के हुनुपर्छ, वाट सुड बी सेम, Order. अर्डर Order सुड बी, अर्डर सेम भएको छैन भने हामीले मल्टिप्लाई गर्न सक्दैनौँ। टु मल्टिप्लाई हामीलाई के ध्यान दिनु पर्यो, मल्टिप्लाई हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के सम्झिनु पर्यो, अर्डर, अर्डर सुड बी सेम है, अर्डर सुड बी सेम, दुईटैको अर्डर सेम हुनुपर्छ, अनि बल्ल मल्टिप्लाई गर्न मिल्छ, नभए मिल्दैन। अन्डरस्टुड क्लास 8? ल Yes, sir. ल आज हामीले यतिकै यो रिकल गरे हो। अर्डर डिफ्रेन्ट अर्डर्सहरू पनि हेऱ्यौँ, लाइक सर्टको हेऱ्यौँ, अनलाइक सर्ट हेऱ्यौँ, अर्डर भनेको के हो, रेडिकेन्ट भनेको के हो, ती कुराहरू हेऱ्यौँ। वी हेभ डन सम क्यालकुलेसन अल्सो, एडिसनको गऱ्यौँ, प्रोडक्टको गऱ्यौँ है। सो लाइक दिस प्रब्लम वी हेभ सल्भ इन फर्स्ट च्याप्टर। यस क्लास 8? Yes. Yes, sir. So यसरी हामीले यो प्रब्लमहरु चाहिँ सल्भ गरेका थियौं। I think already time now. Tomorrow we'll go for next chapter, that is order pair. Right? Okay, sir. Okay, sir.